यो हो नेपाल वान, नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कोस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, लिज्जत पापड़ बार बार। यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस अब कंट्रोल में। नो स्कार क्रीम अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDS मसाले द रियल स्पाइस ऑफ इंडिया। अब कायम चूर्ण को नया आविष्कार। होली में पनि असरदार। कब्ज एसिडिटीलाई राख्छ दूर। पेट खुशी त सबै खुशी। कायम चूर्ण अब टेबलेट में पनि उपलब्ध छ। नमस्कार, स्वागत छ नेपाल वन तीव्र समाचारमा, म अनिता भट्टराई। राष्ट्रिय प्रजातन्त्र पार्टी अध्यक्ष कमल थापाले निर्वाचन क्षेत्र निर्धारण आयोगले पेश गरेको प्रदेश सभा र संसदको क्षेत्र निर्धारण कार्यविधि त्रुटिपूर्ण रहेको बताउनु भएको छ। उहाँले क्षेत्र निर्धारण गर्दा जनसङ्ख्या र भूगोललाई सन्तुलित आधार बनाउन नसकेको आरोप लगाउनु भएको छ। पार्टीको सुदूरपश्चिम स्तरीय स्थानीय तहका अध्यक्षहरूको निर्वाचन सम्बन्धी समीक्षा भेलामा सहभागी हुन महेन्द्रनगर पुगेका अध्यक्ष थापाले आइतबार पत्रकारहरूसँगको भेटमा 10% मात्र जनसङ्ख्या र भूगोललाई भार दिएको प्रतिवेदन अवैज्ञानिक र संविधानको मर्म अनुसार छैन। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधन विधेयक फेल हुँदा पनि प्रधानमन्त्री शेरबहादुर देउवाले पदबाट राजीनामा दिन आँटा गर्न नसकेको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले विदेशी भूमिका गएर संसदको निर्णयको धज्जी उडाउने काम देशका प्रधानमन्त्रीले गर्नु कुनै पनि हिसाबले सुहाउने विषय नभएको पनि पुनस्मरण गराउनुभयो। आइतबार बिहान चितवनको भरतपुर विमानस्थलमा स्थानीय सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उहाँले विदेशी भूमिमा गएर गिडीगिडी गर्नुभन्दा त प्रधानमन्त्रीले संविधान संशोधन जस्तो महत्त्वपूर्ण विषय संसदमा फेल भएपछि नैतिकताको आधारमा राजीनामा दिएको भए उपयुक्त हुने धारणा राख्नुभएको छ। सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले आइतबार बिहानै राजधानीस्थित माइदीगर सडक किनारको पोलमा असरल रूपमा रहेको तारहरू व्यवस्थित गर्नुभएको छ। काठमाडौँमा मात्र होइन, देशैभरिका पोलमा अव्यवस्थित र अनधिकृत रूपमा रहेका यस्ता तारहरू अभियानकै रूपमा व्यवस्थित गरिँदै लैजाने पनि मन्त्री बस्नेतले बताउनु भएको छ। सम्बन्धित निकायको अधिकारिता बिना नै बिजुलीका पोलमा यसरी तार लगाउनाले सहर कुरूप भएको मात्र छैन, सडक दुर्घटनाको जोखिम र राजस्वमा समेत करोडौँको चुहावट भएको छ। नेकपा एमाले पर्साले वीरगन्ज महानगरपालिका सहित जिल्लाका सबै 14 स्थानीय तहका उम्मेद्वारको नाम आइतबार घोषणा गरेको छ। शनिबार पार्टीको स्थायी कमिटिको बैठकले वीरगन्ज महानगरपालिकाको मेयरमा बसिरहनु दिन अन्सारी र उपमेयरमा सोफिया आचार्यको निर्णय गरे लगत्तै जिल्लाका 3 नगर र 10 गाउँपालिका उम्मेद्वार पनि तय गरिएका अध्यक्ष प्रभु हजारेले बताए। एमाले पोखरिया नगरपालिकाको मेयरमा ब्रिजेश चौहान र उपमेयरमा मीना देवी, बहुदरमै नगरपालिकाको मेयरमा प्रमोद प्रसाद कुशबहार र उपमेयरमा सरस्वती देवी शाह, पर्सागढी नगरपालिकाको मेयरमा हृदय नारायण शाह र उपमेयरमा सरस्वती भट्टराई उम्मेद्वार तोकेको छ। तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछौँ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपालमा। विश्रामपछि पुनः स्वागत छ नेपाल वन तीव्र समाचार। चोक चोकमा बिहानै लिङ्गो ठड्यासँगै आजदेखि धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको परम्परागत इन्द्रजात्रा सुरु भएको छ। काठमाडौँको हनुमान ढोकामा 36 हात लामो लिङ्गो ठड्या र इन्द्रजात्राको शुभारम्भ गरिए पनि भक्तपुरमा चोक चोक र दोबाटोमा छोटो छोटो लिङ्गो ठड्याउने प्रचलन छ। ती लिङ्गोलाई स्थानीय भाषामा यमबोधो, यमबोधोलाई स्वर्गका राजा इन्द्रका छोरा जयन्तको प्रतीकका रूपमा लिइन्छ।
धार्मिक ग्रन्थमा उल्लेख भए अनुसार इन्द्रकी आमा वसुन्धरालाई भाद्र शुक्ल चौथीका दिन व्रत बसी पूजा गर्न पारिजात फुलको आवश्यकता भएकाले छोरा जयन्तलाई उक्त फुल खोज्न पठाए। हस्त नेपालमा तीव्र समाचार अहिलेलाई यहीँ सकिन्छ। प्रत्येक घण्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपालमा।